अहिले तपाईँ हेर्दै हुन्छ पूर्वी नेपाल टिभी र पूर्वी नेपाल टिभीमा यतिखेर छापाको दमक तिन स्थिति हो। टिकाराम धिमाल भुइँकटर भाइको घर निर्माण कार्य अहिले तीव्र गतिमा भइरहेको छ र यो अन्तिम चरणमा पुगिसकेको छ। यो घर तिहार अगाडि नै हस्तान्तरण गर्ने तयारी भए पनि यो प्राविधिक कारणले काम पुरा नभएका कारण अहिले यो तिहार अगाडि भन्दा पनि तिहार पछाडि हस्तान्तरण गर्ने तयारी निर्माण समितिले गरिरहेको छ र अहिले यो ट्रस लगाउने कार्यको लागि यो काम भइरहेको छ। तपाईँ यो भिडियो मार्फत देख्न सक्नुहुन्छ यो घर निर्माणको सम्पूर्ण काम लगभग सकिए पनि यो ट्रस लगाउने र रङ रोगन लगायतका केही प्राविधिक काम रहेका कारण यो निर्धारित समयमा यो घर हस्तान्तरण हुन नसकेको घर निर्माण समितिले जनाएको छ। यो देश विदेशबाट सहयोग सङ्कलन भएर यो घर निर्माण भएको हो। यो घर निर्माणमा झन्डै 15 लाखभन्दा बढी रकम सङ्कलन भएको थियो। तपाईँ यो भिडियोमा देख्न सक्नुहुन्छ यो ट्रस निर्माणको लागि काम भइरहेको छ र यो एउटा विपन्न अवस्थामा रहेका टिकाराम धिमाल एकजना 10 वर्षीय बालकको घर आज यो निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र यो तिहार अगाडि नै हस्तान्तरण गर्ने तयारी गरे पनि यो प्राविधिक कारणले गर्दा यो हस्तान्तरण हुन सकेन र यसबारेमा हामी यो घर निर्माण समितिका संयोजक एवं आर्थिक समितिका पनि संयोजक पूर्ण वैवालाई यो घर निर्माणका बारेमा केही जानकारी लिन लागिरहेका छौँ। सर्वप्रथम पूर्ण सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, पूर्वी नेपाल टिभीका सरोज भाइलाई धन्यवाद यहाँ आएर आजको दिन
अपडेट गर्दै हुनुहुन्छ र संसारमा पुर्याउनुहुन्छ, यहाँको लागि धन्यवाद। यो अब तपाईँको तिहार अगाडि घर हस्तान्तरण गर्ने भनेर तपाईँहरूले मिडिया बाजी पनि गर्नुभएको थियो, तर अहिले यो अहिलेसम्म पनि यो तयारी पुरा नभएका कारण यो तिहार पछाडि सार्ने तपाईँहरूको तयारी हो? हजुर हजुर, यो हाम्रो कस्तो छ भने यो ट्रस्टको प्राविधिक कारणले गर्दा ट्रस्ट यी आज पनि यो अवस्थामा छ। साथीहरूलाई आउनु भनेको अहिले आउनुभएको छैन, दुई दिन फेरि ग्याप भयो, त्योभन्दा अगाडि पनि चार दिन ग्याप हुँदाखेरि हामीले तिहार अगाडि सार्ने योजना थियो, त्यसमा चाहिँ अब हामीले सार्न सकेनौँ र मङ्सिरको पहिलो हप्तामा सार्ने योजना छ, पक्कै पनि हामी सार्न सफल हुन्छौँ। यो अब तपाईँको यो घर निर्माणको लगभग सम्पूर्ण काम सकिए पनि यो ट्रस रङरोगन लगायतका केही प्राविधिक काम रहेका छन्, यो चाहिँ कहिलेसम्म तपाईँहरूले सक्नुहुन्छ? तिहार पछाडि थाल्नुहुन्छ कि यो हामी लगत्तै तिहार पछाडि थाल्छौँ होइन, अब रङको आजदेखि सुरु हुन्छ र आज अब ट्रसको चाहिँ आज कतिखेर आउँछन् आउँदैनन्, ट्रस सकेपछि हामी सिलिङ गर्छौँ, रङको भित्रको प्राइमर लाउने काम गर्छौँ। त्यहाँदेखि पछाडि अब यो तपाईँहरूको तिहार अगाडि काम हुन्छ कि यो तिहार पछाडि काम हुन्छ? होइन, काम त अब जति हुन्छ होइन, अब आज भोलिसम्म काम हुन्छ, भोलिसम्म अब त्यही ट्रसको काम हो मुख्य कुरो, ट्रसको काम सकेर अरू काम बाँकी रहेको हुनाले तिहार पछाडि हुन्छ। यो अब तपाईँ घर निर्माणमा यसरी सक्रिय रूपमा लागिरहनु भएछ र अहिलेसम्म यो कति रकम चाहिँ जुटिसक्यो यो घर निर्माण? अहिलेसम्म अब हामीले आज 20 गते अन्तिम दिन भनेका छौँ, अहिलेसम्म 17.5 लाख उठिसकेको छ, त्यसमा 5,25,000 चाहिँ अब जग्गालाई दिएर अरू बचेको पैसाले घर निर्माण गर्नेछौँ र त्यो अब कति बच्छ त्यो बच्यो भने हामी भुइँ कटारेको नाउँमा पैसा जम्मा गरेर उसको परिवारले ब्याज खाने गरी त्यो ब्याङ्कमा राखिदिन्छौँ र बचेन भने पनि हामी जसो तसो गरेर हामी पुर्याउँछौँ। यो अब तपाईँको घर निर्माणमा अब आजदेखि रकम सङ्कलन बन्द गर्ने भन्नुभएको थियो, आजदेखि के बन्द हुन्छ पूर्ण रूपमा? आजदेखि बन्द हुन्छ, किनकि अब हामी जसरी पनि म्यानेज गर्छौँ पुर्याउँछौँ, यस्ता अब गरी धेरै धेरै देशमा छ, भोलि अरूलाई पनि गर्नुपर्छ तपाईँ हामी सबैले, त्यस हुन्छ एकैजनालाई हामी यो अवस्थामा त्यो अवस्थादेखि यो अवस्थामा ल्याउनु भनेको ठुलो कुरो लाग्छ, किनभने यो अवस्था भनेको हाम्रो सर्वसाधारण नेपाली जनताको अवस्था हो, उहाँहरूलाई हाम्रो लेभलमा ल्याइदिएका छौँ, अब काम गर्ने भन्ने कुरो त आफूले गर्नुपर्छ, यी हामी पनि आफ्नो काम भ्याएर यहाँ गरिराखेका छौँ र त्यो बासबाट यो बासमा चाहिँ हाम्रो लेभलमा सार्न सबैको सहयोगले सार्न सफल भइसक्यौँ भन्दा हुन्छ। अब तपाईँलाई यो घर निर्माणको लागि देश विदेशबाट रकम सहयोग गर्नुभयो होइन, हजुर, अब के भन्न चाहन्छ देश विदेशबाट सहयोग गर्नुहुने महानुभाव प्रति? सर्वप्रथम त उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो समितिको तर्फबाट र त्यो गरिब भुइँकटारेको परिवारको तर्फबाट, जति पनि अब आफ्नो आवश्यकतालाई छाती राखेर यहाँ पैसा पठाएर सहयोग गर्नुभएको छ, खुन र पसिनालाई साटेर यहाँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँलाई केही पनि कामना गर्न चाहन्छु भने ईश्वरले उहाँहरूलाई सधैँ पनि सोचेको कुरो पुगोस्, सधैँ फलोस् फुलोस् भन्न चाहन्छु। यो अब त्यसो भए आजदेखि तपाईँहरूले यो सहयोग सङ्कलन बन्द गर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु? अब यो तपाईँलाई यो घर निर्माणका लागि सहयोग गर्छु भन्न चाहने मान्छेहरू पनि हुनुहुन्छ होइन, अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु? अब उहाँहरूलाई के भन्न चाहन्छु भने घर निर्माणमा त अब आजदेखि हामीले बन्द गऱ्यौँ र उहाँहरूले व्यक्तिगत कटारे परिवारलाई सहयोग गर्नुभयो भने उहाँहरूलाई अब धन्यवाद दिन चाहन्छु र एउटा कुरो चाहिँ के छ भने अब हामीले फर्निचरको कुरो छ, दराजको हङकङबाट स्पोन्सर भइसकेको छ र घरभित्र चाहिने केही सामानहरू स्पोन्सर गरिदिनुहुन्छ दिलाउनुहुन्छ भने एकदम चाँडो हामीलाई। यो तपाईँको अलिकति कुरामा के हो भने अब तपाईँले यो तपाईँहरूको समिति मार्फत चाहिँ सहयोग बन्द घोषणा गरिसकेपछि फेरि सहयोग कुरा घरभित्रको त्यो जुन सामान हुन्छ यो उहाँहरूले व्यक्तिगत रूपमा उहाँले यो परिवारलाई नै हस्तान्तरण गर्ने कुरा हो कि अब समिति मार्फतै गर्ने कुरा? त्यो हामीले कस्तो हो भने उहाँले गरिदिनु भयो भने हामीले दोहोरिँदैन, किन्ने सामान दोहोरिँदैन, अब गरिदिनु भएन भने त हामीले जसो तसो म्यानेज गर्नुपर्छ गर्नुपर्छ र आर्थिक रूप चाहिँ आजदेखि बन्द गरिएको घोषणा गर्दछु। यो अब तपाईँको हिजो त्रिपालमा कठिन तरिकाले जीवनयापन गरिरहेको भुइँकटारको परिवारलाई आज यसरी भव्य महलमा स्थापना गर्ने तयारी गरिरहँदाखेरि यो यात्राको क्रममा तपाईँलाई कस्तो
अनुभवहरू रह्यो? होइन, अनुभव त मलाई अहिलेसम्म त खुसी छु, किनभने देश विदेशबाट तन मन धन दिएर साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, एउटा खुसी लाग्छ। तर अन्तिममा यो हाम्रो कार्य चाहिँ हजुरहरूको जुन त्याग तपस्याले सहयोग गरिदिनु भएकोमा हाम्रो कार्य सफल भयो भने र हजुरहरू ह्याप्पी खुसी हुनुभयो भने पक्कै पनि मलाई खुसी लाग्छ। अब आगामी दिनमा यो घर हस्तान्तरण पछि तपाईँको के छ योजना? योजना त अहिले खासै छैन, एक दुईवटा चाहिँ अब गर्नुपर्छ है भन्ने छन्। अहिलेसम्म केही तयार भएको छैन। अब अशोक दर्जीको एउटा भव्य रूपमा एउटा घरमा हस्तान्तरण गरिसकेपछि दोस्रो कार्यक्रमका रूपमा यो टिकाराम धिमाल भुइँकोटर भाइको घर पनि अब अन्तिम चरण लगभग सकिएको जस्तै हो र केही प्राविधिक काम मात्रै बाँकी रहेको अवस्था छ होइन। अब यति दुईवटा घर बनाइरहँदाखेरिको तपाईँलाई यो दुईवटा घर बनाउँदाखेरि कस्तो अब देश विदेशबाट कस्तो प्रतिक्रिया आयो तपाईँलाई? देश विदेशबाट त जो जो सहयोगीहरू हुन्छन् होइन, उहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। चाहिँ राम्रो गर्नुहोला, तपाईँको हामी हेरिराखेको छौँ होइन, केही गर्न चाहनुहुन्छ भने पक्कै पनि हामी अरू काम गर्दा पनि सहयोग गर्छौँ भनेर उहाँहरूले वचन दिनुभएको छ। तर अरू काम कस्तो आइलाग्ने हो, कस्तो परिन्छ होइन, त्यो समयले बताउनु पर्यो। तर जति पनि सहयोगीदाताहरूले मिडियाहरूले यो भिडियो हेर्नेहरूले चाहिँ राम्रो नै प्रतिक्रिया दिनुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब सम्पूर्ण अब सहयोगी हेरलाई दाताहरूलाई मन हेरलाई हात हेरलाई ल र मिडियाकर्मीहरूलाई दीपावलीको शुभकामना साथै छठ पर्वको शुभकामना भन्न चाहन्छु। जो कि यहाँहरूले जति पनि स्वच्छ आत्माले सहयोग गर्नुभएको छ उहाँहरूको पनि अब भगवान्ले रक्षा गरौँ, सोचेको कुरा पुगोस् भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद भाइ अशोक, के अरे सरोज भाइ, यहाँ मल्टी आज हामी यो टिकाराम धिमाल भुइँकोटर भाइ भनेर चिनिनु भएको छ, उहाँको विषयमा हामी केही कुराकानी गरिरहेका थियौँ र यसै क्रममा यो भुइँकोटर भाइको दिदी आफ्नै दिदीसँग हामी केही कुराकानी गर्दछौँ। उहाँको प्रशिक्षक पनि हुन्छ, उहाँ कनाते ताइक्वान्डोको खेलाडी पनि हुनुहुन्छ। सर्वप्रथम तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यो बहिनीको बारेमा अलिकति तपाईँले बताइदिनुहोस् न प्रशिक्षकबाट। बहिनी चाहिँ डब्लुपिएफ र बक्सिङ विधा खेल्छ, ऊ चाहिँ सगरमाथा मल्टीमाथाको चाहिँ एउटा राम्रो प्लेयर हो। उसले चाहिँ इन्टरनेसनल टुर्नामेन्टमा पनि गोल्ड मेडल हानिसकेको छ र ऊ चाहिँ एउटा हाम्रो संस्थामा चाहिँ निशुल्क रूपमा ट्रेनिङ लिइरहेको छ। यो अब टिकाराम धिमाल भुइँकोटर भाइको आज घर यो यसरी बनिरहेको छ, यो अवस्थालाई कसरी निहाल्नु भएको छ तपाईँले? यो चाहिँ मैले चाहिँ एउटा जुन हाम्रो समयजी हुनुहुन्छ हाम्रो पूर्ण भाइबाजी, मैले त उहाँको उपनामै भगवान् राखिसकेको छु। उहाँले चाहिँ गरिब दुखीहरूको लागि चाहिँ धेरै यस्तो कामहरू गर्दै आउनुभएको रहेछ। मैले चाहिँ युट्युब मार्फत भेटेर यो घर बनाउँदै गर्दाखेरि दसैँको मिठो खाना र कपडा बाँड्ने क्रममा चाहिँ उहाँसँग परिचय हुँदै हामीले चाहिँ यहाँसम्म आउने उहाँले एउटा अवसर पनि दिनुभयो र त्यो अवसरमा आउँदाखेरि अब विभिन्न देश विदेशमा रहेर त मान्छेले सेवा गरेको छ भने हामी त यी नजिकको छिमेकी हौँ, प्लस मेरो त बहिनी पनि विद्यार्थी भएको नाताले पनि हामीले चाहिँ आर्थिक रूपमा केही दिन नसके पनि हामीले चाहिँ पुरा टिमै आएर केही सहयोग गर्छौँ भनेर चाहिँ आज चाहिँ हामीले खेलाडीसहित र खेलाडीमा पनि इच्छुक हुनेले मात्रै लिएर आएको मैले र प्लस माथि यो काम गर्दै गरेको पनि मेरै खर्चमा चाहिँ मिस्त्रीहरू समेत ल्याएर चाहिँ मैले साह्रो सहयोग गरिरहेको छु र खुसी पनि लागेको छ। अब यो बहिनी अब एउटा खेलाडी क्षेत्रमा एउटा देशको लागि केही गर्न सक्ने क्षमता भएको खेलाडीको रूपमा तपाईँले निर्माण पनि गर्नुभएको छ र बहिनीको भविष्य खेल क्षेत्रमा कस्तो देख्नुहुन्छ? बहिनीको भविष्य खेल क्षेत्रमा एकदमै राम्रो छ, तर बिचमा चाहिँ अलिकति अशिक्षाको कारणले पनि होला। बहिनी चाहिँ सानैदेखि मामलामा बस्ने अनि हजुरआमाले चाहिँ खेल्न चाहिँ पार्टिसिपेट हुनै नदिने अवस्था छ होइन। मलाई दुःख लागेको चाहिँ यो इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप चाहिँ प्रत्येक दुई दुई वर्षमा विश्वको सबै देशमा हुन्छ होइन। अब अस्ति 2018 चाहिँ नेपालमा भएको थियो, अब 2020 चाहिँ अमेरिकाको पोर्टल्यान्डमा हुँदैछ।
अब त्यसमा चाहिँ ऊ सेलेक्सन हुँदैन कि भन्ने मलाई चाहिँ शङ्का लागिरहेको छ। उसले चाहिँ धेरै ग्याप राखिरहेको छ ग्याममा, ट्रेनिङमा आउनको लागि चाहिँ उसले चाहिँ कन्टिन्यू एउटा तरिकाले चाहिँ ट्रेनिङ पायो भने अवश्य पनि त्यो ग्याममा ऊ सिलेक्ट भएर गयो भने चाहिँ मेडलै ल्याउँथ्यो जस्तो चाहिँ मलाई फिल भएको। बहिनी सानो उमेरमै अन्तर्राष्ट्रिय मेडलहरू पनि जितिसक्नु भएको छ होइन, यो अझै राष्ट्रले चाहिँ बहिनीको यो खेलको क्षेत्रको विकासको लागि चाहिँ केही गरेको छ कि छैन? राष्ट्रले त त्यस्तो केही पनि गरेको छैन। अब हिजो भर्खरै मिरा राई चाहिँ अब विश्वको चाहिँ अब सफल धाविका हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो सगरमाथा मल्टिमार्सल सङ्घको आयोजनामा चाहिँ दमकमा 28 लाख क्यासेट पुरस्कृत गऱ्यौँ हामीले, जो चाहिँ हाम्रो सगरमाथा दोदाङका के अरे संस्थापक अध्यक्ष राष्ट्रिय गुरु हुनुहुन्छ युकेमा, उहाँको पहलमा चाहिँ युकेबाट चाहिँ त्यो पैसा कलेक्सन गरेर चाहिँ दमकमा आएर चाहिँ हामीले चाहिँ उहाँलाई पुरस्कृत गरेका थियौँ। र उहाँ बहिनी पनि हिजो यहाँ आइदिनु भएको थियो र बहिनी आएर चाहिँ अवलोकन गरेर जाँदा अरू मेरो खेलाडीहरूलाई पनि धेरै हौसला बढेको महसुस भएको छ मलाई चाहिँ। हामी पनि मिरा राई जस्तै केही गर्नुपर्छ भनेर बहिनीहरू चाहिँ अलिकति बोल्नु भएको छ होइन। एउटा मान्छेलाई त्यही त हो नि, एउटा हौसला भयो भने ऊ अघि बढ्ने एउटा बाटो हुन्छ। तर राज्यले चाहिँ केही पनि गरेको छैन। हामीले आफ्नै लगानीमा 3 करोडको भवन बनाउँदैछौँ। सदस्य सचिव आएर पनि 1 रुपियाँ पनि हामीले लगानी गरेको छैन। त्यो हलमा पनि गएर हेर्न सक्नुहुनेछ। बहिनी अब यो यसरी घर बनिरहेछ कस्तो लागिरहेको छ? मलाई धेरै खुसी लागिरहेको छ। अनि मेरो दोजाङको साथीहरूले गुरुहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हिजो त्यहाँ त्रिपालमा हामीले पनि देखेको थियौँ, कठिन तरिकाले बसिराख्नु भएको थियो होइन, आज यसरी घर बनिरहँदाखेरि कस्तो लाग्छ? म धेरै खुसी लाग्छ। अब भविष्यमा चाहिँ के गर्ने योजना छ? अब तपाईँ खेलाडी क्षेत्रमा पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो मेडल जितिसक्नु भएको छ होइन, अब के छ, खेल क्षेत्रलाई नै अगाडि बढाउने छ कि के छ? खेल क्षेत्रलाई अगाडि बढाउने। पढाइमा के गर्दै हुन्छ? पढाइमा पनि टेनमा पढ्दैछु। पढाइसँगै खेल क्षेत्रलाई पनि अब अगाडि बढाउने? हजुर। अब यो गुरुले तपाईँलाई यति धेरै सपोर्ट पनि गरिरहनु भएको छ खेल क्षेत्रमा लाग्नको लागि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा। हजुरको हजुरको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो पूर्वी नेपाल टिभी, र यतिखेर हामी यो झापाको दमक 3 स्थित टिकाराम धिमाल भुइँकटार भाइको घर निर्माणको दृश्य भिडियो मार्फत देखाइरहेका थियौँ। र यो घर अन्तिम चरणमा पुगेको छ र यो तिहार अगाडि हस्तान्तरण गर्न असम्भव भएको र तिहार पछाडि हस्तान्तरण हुने जानकारी गराउँछौँ। धन्यवाद।